7औं अध्याय। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तन्नन्तु दिव्यस्तवैर्वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्त्यं सामगान् ध्यानावस्थित तद्गतेन मनसा पश्यन्त्यं योगिनो यस्यन्तन्न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्सन्नन चर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालंकृत कुंडला प्रविलसा मुक्ताबली शोभिता सर्वज्ञान निधान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम् मुखं करोति वाचालं पंगुलं लंघयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद दक्ष्यामि महादेवा कथामिमां नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टांग नमनं कृत्वा श्रीस्वस्तानीं परमेश्वर्यं कथायां सुदोपमां देव्यां श्रुत्वा इष्टफलं लभेत्। ओम श्री स्वस्तानी परमेश्वर्यै नमो नमः। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। सती देवीले यज्ञकुण्डमा फाल हानी प्राण छाडेको देखि त्यहाँ रहेका दक्ष प्रजापतिका 33 कोटी छोरी ज्वाइँ ब्रह्मा विष्णु आदि देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा 10 दिक्पाल सबैले आश्चर्यमा पर्दै भन्न लागे, हे भगवान, कस्तो अनर्थ भयो? यो पवित्र यज्ञमा यस्तो किन भयो? के महादेव र सतीदेवीलाई यज्ञमा निमन्त्रणा नगर्दा यस्तो भएको हो त? सबैजना यस प्रकार भन्दै आश्चर्य मान्दा भए। एकछिनपछि अकस्मात धुलो उडी आकाशमा व्याप्त भई अन्धकार भयो। वायु पनि विपरीत दिशामा तेज तेजले बहन लाग्यो। बिना बादल मेघ गर्जन हुन लाग्यो र आँखामा धुलो परी सबै देवताहरू भूमिमा घोप्ट पर्न लागे। कसैलाई हावाले उडाइ लग्यो, कति ठुलो विषाद गरी रुन लागे, कति आफ्ना शरीरको संरक्षण गर्नतिर लागे। यस्ता तरहले महाउत्पात भयो र यो देखि दक्ष प्रजापतिले मन धैर्य गरी आफ्ना सबै छोरी ज्वाइँहरूलाई भन्न लागे, हे छोरी ज्वाइँहरू, ब्रह्मा विष्णु महान देवता भएको स्थानमा डराउनु पर्दैन, किनभने हाम्रो यज्ञ महान छ, पवित्र छ। सती देवीले ठुलो अहंकार गरी यज्ञमा हाम फाली। यसरी दक्षले अनेक प्रकारले बुझाई आफ्ना गुरु बृहस्पति ऋषि छेउ गई भन्न लाग्यो, हे गुरु, अब कसो गरौं? अनर्थ र हाहाकार भयो, यो उत्पातलाई कसरी साम्य पार्ने? सतीदेवीले यज्ञमा हाम फाली प्राण त्यागेको देखेर अति दुखित हुँदै नारद ऋषि तत्काल वायु वेगले चाँडै कैलाश पुगेर श्री महादेवका चरणमा दण्डवत प्रणाम गरी बिन्ती गर्न लागे, हे ईश्वर, हे करुणामय, दक्ष प्रजापतिले हजुरको तीव्र निन्दा गरेको हुनाले हजुरकी प्राण प्रिय तथा 3 लोककी माता सतीदेवीले पापिष्ट यज्ञ कुण्डमा हाम फाली आफ्नो प्राण त्याग गर्नुभयो। यस्तो खबर हजुर समक्ष भन्न पनि सक्दिन। पापिष्ट दक्षले भन्यो, त्यो कहाँको देवता हो? त्यो हाम्रो सभाको नसुहाउने महादेवलाई यज्ञमा नबोलाउँदा मलाई के होला? यस्ता प्रकारले हजुरको ठूलो निन्दा गर्दै मुखमा आएसम्मको वचन लगायो। दक्षले यस्तो भनेको सुनि सहन नसकी अत्यन्त क्रोध गरी लात्तीले भूमिमा हानी कसैको मुख नहेरी राता राता आँखा पारी यज्ञको प्रदक्षिणा गरी हजुरको नाम लिएर शिव शिव भन्दै माता सतीदेवीले यज्ञकुण्डमा फाल हानी प्राण त्याग गर्नुभयो। हे प्रभु, हजुरका भयले माता सतीदेवीको शरीरलाई अग्निले दग्ध त गर्न सकेका छैनन्, तर सतीदेवीले प्राण मात्र छोडी शयन गरे झै यज्ञकुण्डमा रहनु भएको छ। हे ईश्वर, यो समाचार हजुर समक्ष बिन्ती गरौं भनी आएको हुँ। यो ठुलो अनर्थ भयो। यसरी नारद मुनिले भनेको वचन सुनि श्री महादेवले आज्ञा गर्नुभयो, हे नारद मुनि, के यो कुरा सत्य हो? के मेरी प्राण प्रियाले अग्निमा प्रवेश गरी प्राण छाडिन्? श्री महादेवको कुरा सुनि नारदले भन्न लागे, हे ईश्वर, हजुरको अगाडि मैले मिथ्या कुरा कसरी बोलौँला? ध्यान दृष्टिले हेर्नुहोस्। त्यसपछि श्री महादेवले ध्यान दृष्टिले हेर्नुभयो र अत्यन्त दुःख मान्दै क्रोधित भएर आफ्ना 3 नेत्रबाट आगोको ज्वाला निकाल्दै दारहा किटेर रिसले हात मुठी पारी आज्ञा भयो, हे नारद, 33 कोटी देवताले रक्षा गरी राखेको पापिष्ट दक्ष प्रजापतिको निर्मूल नगरी छोड्ने छैन। अब तिमी आफ्नो आश्रममा जाऊ। यति भनी श्री महादेवले नारदलाई बिदा दिनुभयो र नारदजीले श्री महादेवलाई साष्टांग प्रणाम गरी त्यहाँबाट बिदा भई ब्रह्मलोकमा जानुभयो। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि,
त्यसपछि श्री महादेवले सतीदेवीलाई सम्झँदै अत्यन्त क्रोधित भई आफ्ना तीनवटै आँखाबाट अग्निको ज्वाला निकाली आफ्नो शिरको जटाबाट एउटा रौँ निकाली पृथ्वीमा पछार्नु भयो। त्यसैबाट मेघ गर्जे झै ठूलो आवाज निकाल्दै भयंकर चतुष्टी योगिनी भूत प्रेत प्रथम गण समेत भई महाकाली प्रकट हुनुभयो। महाकाली कस्ती भने महाभयानक आँखाबाट आगो निकाल्ने सामर्थ्य भएकी, लामा लामा धारा निस्केकी, आकाश जस्तै पेट भएकी, बाघको छालाले कम्मरमा वेष्टित भएकी, केस फिजाएकी, दाहिने हातमा खड्ग लिएकी, कहिले लामो जिब्रो निकाली हाँस्ने त कहिले जिब्रो चलाउने यस्ती महाकाली श्री महादेवका अगाडि खडा भई बिन्ती गर्न लाग्नुभयो। हे परमेश्वर, मलाई के कामले प्रकट गर्नुभयो, आज्ञा होस्। यति भनी महाकाली भगवती खडा भइरहनुभयो। महादेवले फेरि शिरको जटाबाट अर्को पनि एउटा रौँ निकाली भूमिमा पछार्नु भयो। त्यसपछि पनि पृथ्वी डोलायमान गरी सिंहनाद गरे झै गर्जी हजार सूर्यका जस्तो तेज भएका, मुण्डमाला लगाएका, दाहिने हातमा त्रिशूल लिएका, भीषण मूर्ति भएका वीरभद्र प्रकट भएर श्री महादेव समक्ष बिन्ती गर्न लाग्नुभयो। हे ईश्वर, आज किन हामीहरूलाई प्रकट गर्नुभयो, आज्ञा गर्नुहोस्। के हामीहरू अब यो सारा ब्रह्माण्डलाई तहस नहस बनाऊ? के सबै समुद्रहरूलाई एकैछिनमा सुकाऊ? के हामी विष्णु आदि नाम गरिएका सारा देवताहरूलाई एकैछिनमा भस्म गरौं? अथवा सबै ऋषिहरूलाई हजुरहरू समक्ष बाँधेर ल्याऊ? वीरभद्रका वचन सुनेर महादेवले आज्ञा गर्नुभयो। हे वीरभद्र, हे महाकाली, तिमीहरू दुवै अहिले नै गएर 33 कोटी देवताले रक्षा गरिरहेको पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी दक्षको पनि संहार गरी 33 कोटी देवता सबैलाई नाश गरी आओ। तिमीहरूलाई मैले यसै कारणले प्रकट गरेको हुँ। नन्दी, भृंगी, विष्मज्वर, 64 योगिनी भूत प्रेत प्रथम गण समेत भई दक्षको नाश गर्न जाऊ। यदि कोही देवताले तिमीहरूको प्रतिकार गर्न आए भने सबैलाई जलाइदिनु। यो बेलामा केही सोच विचार नगर्नु। फेरि विशेष गरी विष्णुले तिमीहरूको कार्यमा अवरोध गरेको खण्डमा उनीहरूलाई पनि बाँकी नराख्नु। श्री महादेवको यस्तो आज्ञा सुनेर नन्दी, भृंगी, विष्मज्वर, 64 योगिनी भूत प्रेत पिशाच सहित मेघ गर्जे झै सिंहनाद गरी पृथ्वी डोलायमान गरी यमराज नै आए झै गरी अत्यन्त क्रुद्ध भई महाकाली र वीरभद्र आफ्ना विशाल सेनाहरूको साथमा कैलाशबाट प्रस्थान गर्नुभयो। शिवगणहरूको भयंकर शक्तिले गर्दा अन्तरिक्ष र पृथ्वीलाई थाम्नै साह्रै मुस्किल पर्यो र पृथ्वीमा भयानक ज्वालामुखी विस्फोट भएर ठूलो भूकम्प गयो। साथै 7 समुद्र समेत कम्पित भए। पृथ्वी, जल र आकाशमा रहने सम्पूर्ण जीवात्माहरू सबै डरले त्राही त्राही भए। दक्ष प्रजापतिका यज्ञमा पनि अनेक प्रकारका उत्पात हुन लागे। ठूलो आँधी आई, सर्वत्र धुलो उडी अन्धकार भयो। साथै आकाशमा गिद्ध, काग आदि कराई मण्डलाकार गरी उड्न लागे। स्यालहरू दुवै आँखा र मुखबाट आगो निकाली कराई हिँड्न लागे। फेरि रगतको वृष्टि भयो। वायु पनि विपरीत तरहले बग्न थाल्यो। यस्तो उत्पात भएको देखि यज्ञमा रहेका सबै देवताहरू हाहाकार गरी कराई कोही भाग्न लागे। स्वास्नी मानिस, केटाकेटी, बुढाबुढी भाग्न नसकी भुइँमा घोप्टो परी रुन कराउन लागे। यो उत्पात भएको देखि सबै देवताहरू तथा यक्ष, किन्नर, नागहरू पनि आश्चर्य मानी त्राही त्राही भइरहेका थिए। त्यस्तै बेलामा वीरभद्र महाकाली आफ्ना गणहरू सहित मेघ गर्जे झै गर्जी हात्तीका बथानमा सिंह गए झै गरी दक्षका यज्ञमा पुग्न लागे। यसपछि यज्ञमा रहेका देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागहरूसँग सिंह जुधेजै गरी संग्राम गर्न थाले। त्यो देखेर यज्ञमा रहेका दक्षका छोरीहरू, देवकन्या, ऋषि, ब्राह्मण, बालक, अप्सराहरू त्राही त्राही नारायण नारायण भनेर घोर शब्दसँगै कराएर रुँदै 10 दिशामा भाग्न लागे। कोही भाग्न नसकी लड्दै मुन्टोले टेकी माटो खान लागे। कसैका खुट्टा मर्की मूर्छा भई लडिरहे। विष्णु आदि 33 कोटी देवताहरू, यक्ष, गन्धर्व, किन्नर, दैत्यहरूले त्यो अवस्था देखि दक्ष प्रजापतिका निम्ति आफ्ना अस्त्र शस्त्र लिएर वीरभद्र महाकालीलाई प्रहार गर्न लागे। यस्ता प्रकारले परस्पर युद्ध भयो र दुवैतिरका सेनाले महाघोरसँग युद्ध गरेर सिंहनाद गर्दा भए। इन्द्रादि 33 कोटी देवताले पनि वीरभद्र महाकालीमाथि अनेक शस्त्र अस्त्र क्षेपण गरे। के भने ब्रह्मास्त्र, इन्द्रास्त्र, देवास्त्र, वरुणास्त्र, अग्नियास्त्र, तोमर, भिन्दिपाल, गदा, तोमर, भिन्दिपाल, गदा, खड्ग, मुसल, नागपास इत्यादि। यस्ता तरहसँग आफूहरूलाई दक्षका सेनाले प्रहार गरेको देखि वीरभद्रका गणहरूले पनि ठूलो शब्दसँग गर्जी फौजभित्र पसेर भए जतिका देवता तथा अन्य गणहरूको टाउको निमोठी खाए। उनीहरूका हात खुट्टा भाँचेर मुड्कीले हान्दै रगत छदाई।
देवताहरूको चूर्ण चूर्ण गरे। फेरि महाकालीले काल जस्तै खड्गली राता राता आँखा गरी वर्षाकालमा मेघ झै गर्जेर मृगका फौजमा सिंह गए झै सुकेका परालमा आगो लागे झै क्षणभरमै धेरैको नाश गर्नुभयो। फेरि वीरभद्रले आफूमाथि शस्त्र अस्त्र वर्षाएको देखि क्रोधले नन्दी भृङ्गी चतुष्ठी योगिनी भूत प्रेत पिशाच प्रथम गण समेतले शत्रु पक्षका देवताहरूमध्ये कसैको शिर छुट्याए, कसैको मासु खाए, कसैको तानी तानी रगत चुस्न थाले। रगतले मातिएर कोही नाच्न लागे, कोही हाँस्न लागे, कोही दगुर्न लागे। यस्ता प्रकारले वीरभद्र र महाकालीले देवता र दक्ष प्रजापतिका सेनाको संहार गर्नुभयो। फेरि यक्ष गन्धर्व किन्नर दैत्य नाग दक्ष प्रजापतिका सेनाले महाकालीमाथि शस्त्र अस्त्र वर्षाए, तर ती शस्त्र अस्त्र महाकाली र वीरभद्रमाथि पर्नासाथ भस्म हुने गर्थे। महाकाली चतुष्ठी योगिनी भूत प्रेत पिशाच प्रथम गणले फेरि दक्ष प्रजापतिका सेनालाई पलभरमै सखाप पारे। विषम ज्वरले सबैका शरीरमा प्रवेश गरी बेहोस गराए। त्यसपछि वैकुण्ठनाथ विष्णुले सम्पूर्ण देवताहरूलाई बेहोस भएको देखि आफ्ना शरीरबाट शीत ज्वर उत्पन्न गरी सबैलाई होसमा ल्याउनु भयो। फेरि नाना शस्त्र अस्त्रले अग्निका ज्वालामा पुतली झैँ गएर वीरभद्रमाथि जाइ लाग्नुभयो। वीरभद्रले पनि त्रिशूल उठाई सिंहनाद गरी सुकेका घरमा आगो लागे झै गरी क्षणभरमै दक्ष प्रजापतिका कोटी कोटी सेना मारिदिनु भयो। कसैको शिर छैन, कसैको हात छैन, कसैको पाउ छैन। यस्तो देखि कोही रक्षा गर भनी भाग्न लागे, कोही भाग्न नसकी भूमिमा परिरहे। यस्ता हिसाबले यज्ञ विध्वंस गरी शिवगणले पाएका जति देवता समाधि यज्ञमा हालेर भस्म गर्न लागे। वीरभद्रले यस्ता तरहले दक्ष प्रजापतिका सेनालाई मार्दै यज्ञ विध्वंस गरेको देखि विष्णुले अत्यन्त क्रोधले राता राता आँखा पारेर नागले झै निश्वास गर्दा झै सुस्केर हाली। अग्निका ज्वाला जस्ता भई बायाँ हातले पाञ्चजन्य शङ्ख बजाई दाहिने हातले कौमुदीकी गदा उठाई संहार कालमा रुद्र गए झै गरी वीरभद्रका सेनामाथि जाइ लाग्नुभयो। त्यो देखि देवता यक्ष गन्धर्व दैत्य नाग दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु तपाईको जय होस् भनी आफ्ना शस्त्र अस्त्रले विष्णुका साथ लागेर शिवसेनासँग लड्न भिड्न लागे। त्यो देखि महाकाली क्रोधित भई अग्निका ज्वाला जस्तो तेज निकाली खड्ग उठाई चतुष्ठी योगिनी भूत प्रेत पिशाच प्रथम गण सहित भएर लड्न लाग्नुभयो। जसरी ठुलो वायु चल्दा मेघ खण्ड खण्ड भई फाट्दछ त्यस्तै प्रकारले देवताहरूका सेनालाई 10 दिशामा भगाउनु भयो। त्यो देखि विष्णुले वीरभद्रको छाती ताकी कौमुदीकी गदा प्रहार गर्नुभयो। गदाको चोट छातीमा परेपछि वीरभद्र भूमिमा लड्दा मूर्छा पर्नुभयो। फेरि विष्णुले नन्दी भृङ्गी चतुष्ठी योगिनी भूत प्रेत पिशाच प्रथम गणलाई शङ्ख बजाई गदा प्रहार गर्नुभयो। त्यसका चोटले कोही भूमिमा परि मूर्छा भए, कोही भाग्न लागे। देवता यक्ष गन्धर्व किन्नरहरूले धन्य धन्य विष्णु भनी जयगान गरी पुष्प वृष्टि गरे। ती देवता र यक्ष गन्धर्व किन्नर दैत्यनाग दक्ष प्रजापतिका सेनाले धन्य विष्णु भनी स्तुति गरेको मूर्छा भइरहेका महावीर वीरभद्रका कानमा पर्यो। त्यसपछि उहाँको होस खुल्यो। आफ्ना सेनाहरू कोही भूमिमा परेका, कोही भाग्न लागेका देखेपछि वीरभद्र अति क्रोधित भई काल समान त्रिशूल उठाई नारायणलाई हेरी बेगले प्रहार गर्नुभयो। त्यो त्रिशूल श्री विष्णुको छातीमा वज्रन पुग्यो र त्यसको वेदना सहन गर्न नसकी रणभूमिमा लडेर नारायण मूर्छा पर्नुभयो। वीरभद्रले विष्णु मूर्छा परेको देखि प्रलय कालको मेघ झै गर्जन गरी दक्षका सेनामाथि जाइ लाग्नुभयो र कोटी कोटी देवताको नाश गर्नुभयो। वीरभद्र गर्जेका स्वरले देवताहरू त्राही त्राही भनी कराई जता पायो उता भाग्न लागे। यस्ता तरहले ठूलो संग्राम भई दक्ष प्रजापतिका सेनाहरूको नाश भयो। महाकाली र वीरभद्रले देवताहरूमाथि जाइ लागे। कोही देवताको टुपी समाती पछाडि खड्गले प्रहार गरेर मारे, कसैलाई मुड्कीले हानी मारे। चतुष्ठी योगिनीले पनि कसैलाई निमुठेर मारे, कसैको काखीमा हातले प्वाल पारी मुख लगाई रगत पिउन लागे, कसैलाई पक्री यज्ञमा होमेर मारे। यस्ता प्रकारले देवताहरूका सेनाको नाश भयो र चारैतिर हाहाकार मचिन थाल्यो। यता वीरभद्रका सेनाले जय जय भनी कराएको शब्दले मूर्छा परेर भूमिमा लडिरहनु भएका विष्णुको कानमा पर्यो। मूर्छाबाट बिउजी हेर्दा वीरभद्र र महाकालीले दक्षको यज्ञ विध्वंस गरी कोटी कोटी देवता र दक्षका सेनाको नाश गरेको देखि अति क्रुद्ध भई विष्णुले भन्न लाग्नुभयो, हे पापिष्ट वीरभद्र, आज म तेरो प्राण लिई दक्षको यज्ञ पूर्ण गराउँला। यसपछि सम्पूर्ण देवताहरूलाई सन्तोष होला। अब एकादश रुद्र तेरो सहायक भई आए पनि तेरो रक्षा गर्न सक्ने छैनन्। यति भनी विष्णुले सम्पूर्ण दुष्टको नाश गर्ने सुदर्शन चक्र देखाउनु भयो।
यस्तो क्षुद्र वचन सुनि वीरभद्रले क्रोधित भई विष्णुलाई भन्नुभयो, हे पापिष्ट विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने चक्र भनी देखाएर मेरो नाश गर्छु भनिस्? तेरो सम्पूर्ण पराक्रमको साथ त्यो चक्र म माथि प्रहार गर, म पनि देखिहाल्छु। त्यो चक्र पूर्वकालमा तैँले शिवजीको आराधना गरी प्राप्त गरेको होस्। यसको दुरुपयोग गर्दै शिवगणमाथि प्रहार गर्ने तेरो हिम्मत पनि हेरिहालौँ। वीरभद्रको यो वचन सुनि विष्णुले क्रोधित भई वीरभद्रलाई ताकी सुदर्शन चक्र प्रहार गर्नुभयो। त्यो सुदर्शन चक्र कस्तो गरी गयो भने करोडौं सूर्यको तेज जस्तो भई प्रलयकालको मेघले गर्जना गरे जस्तो शब्द गरी कालरुद्र गए झैं भयो। यस्ता तरहले सुदर्शन चक्रलाई देखि नन्दी भृंगी चतुष्टी योगिनी भूत प्रेत पिशाच प्रथम गणले त्राही त्राही महादेव भन्दै महावीर वीरभद्र र महाकालीका शरणमा परे। जसरी समुद्र मन्थन गर्दा निस्किएको कालकूट विष महादेवले निल्नु भएको थियो, त्यसै गरी विष्णुले फालेको त्यो चक्रलाई निल्न वीरभद्रले पनि तुरुन्तै आफ्नो मुख बाउनु भयो। साथै त्यो चक्र भगवान वीरभद्रका मुखमा पर्यो र त्यस चक्रलाई निल्न तयार हुनुभयो। त्यो देखि विष्णुले चाँडै दगुर्दै गई वीरभद्रका मुखबाट त्यो सुदर्शन चक्र झिकी त्यहाँबाट अन्तर्ध्यान भएर मनमा शिवजीलाई प्रणाम गर्दै वैकुण्ठतर्फ जानुभयो। इति श्री स्कंद महापुराणे माहेश्वर खण्डान्तर्गत केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरे व्रत कथायां दक्षसेना वध एवं विष्णु वैकुंठ गमनो नाम सप्तमोऽध्याय। श्री उमा महेश्वरयां ध्यान। उपनयतु मंगलम सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नव नरी नदल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथ्वी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदं शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसंग या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मंडितकरा या श्वेत पद्मासना यं ब्रह्माच्युत शंकरा प्रभृतिभिर्देवैः सदा वन्दितां सा मां पातु सरस्वतीं भगवतीं निशेषजाड्यापः कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा अनुसृते स्वभावात् करोमि यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। श्री स्वस्थानी परमेश्वरै नमः।